यस्तो खुसीको बेला अनि त्यो रोएर कहाँ हुन्छ अगेन। अनि आज चाहिँ सबैभन्दा हाम्रो स्पेसल दिन दाइको, किनभने आज चाहिँ फाइनली बिहे हुँदैछ। अब सबैजना यस्तो एक्साइटेड, पुरा सब तयारी हुँदैछ। म पनि नुहाइ थाकेर फ्रेस भइहाल्छु, सुरुदेखिको लास्टसम्मको जर्नी देखाउँछु। सो स्टे ट्युन्ड, अनि यो भिडियो चाहिँ पुरै हेर्नुपर्छ गाइस। अनि भेटौँ न। दुला राजाको सिङ्गल पटा हुँदैछ है गाइसहरू, माइजुले भिडियोग्राफर लुक्स चाहिँ यस्तो छ। म ट्राई गर्दैछु कुनलाई भन्ने, एउटा वाइट लामकै अब यहाँ हामीले अरूलाई पनि देख्नुपर्ने हुन्छ सबैलाई। बहिनी पनि रेडी है, यस्तो दामी हिजाबमा यता भान्जाहरू भान्जाहरू खोइ भान्जा लुक्स देखाउन उता खोइ भान्जा सब रेडी हामी हेर्छौँ देखेको छ नि मेरो मेकअप क्रिम स्रिम लगाइसक्यो मामले। छ त यहाँ राज उसलाई भेनालाई तँ दाम त इन्ट्री नै मैले छोडिसकेछु दमदार ल भेनालाई चाहिँ स्पेसल दुला राजा आजको बिन्दुको रुपी हुँदैछ है दामी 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 उता ऊ दुला दुलाको भाइ भाइ यस्तो छ माहौल। सबै रेडी भइसकेको अवस्था रमझम छ यता उता यता यतै दिदीको स्ट्रेट हुँदै दिदी हेलो भनिदिनु यहाँ यस्तो दिदी यहाँ फोटोमा यस सब माहौल दामी छ यहाँ पनि यस्तो हुँदैछ ट्याक यता गिफ्टहरू वा ल ल ल ओए लै फाइनली दामी दुला राजाको इन्ट्री भयो है गाइस दुला राजा यस्तो खुसीको बेला अनि त्यो ठिक छ अब संसार भाव चलना भयो अब हो यो कर्तव्य जाने कुरा गर्ने त रुने होइन त्यो भयो दिदीले बताइरहेको छ रुने अरू को छ त्यो गाडी यता अगाडि जानु भन्नु गाइजहरू अब चाहिँ फाइनली हामी जन्तीमा निस्किन आइसक्यौँ जन्तीमा सागर होइन ट्र्याक त्यही त मैले त्यही लगाएको छु हो नि अब चाहिँ बसमा जान्छौँ त्यसपछि उहाँ पुग्यो भने बसमा अलिअलि रमाइलो हेरौँ ल
हामी अब जाँदैछौँ है जन्ती जाँदै है गाइसहरू यस यस अब हाम्रो अगाडिको बस छ गाइस हजुर यो बसमा चाहिँ जानुपर्ने हुन्छ अगाडि छ हामी चाहिँ यहाँ पुग्यौँ पछाडि आउँदैछ टोलीहरू यही लै हो काम पाइरहेछ केटाले टोली आउँदैछ उताबाट आफ्नो सिट बनाइरहेको दामी सबैजना हामी अगाडि बस्दै पछाडि बाला भेनेको छौँ है देख्यो भाइमा छ नै सबै भाइब्समा अगाडि कलस खै कलस खै सब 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 ग्याङ ग्याङ Hey man, what's up? मजा आयो बोकेर लग्दैछ है हुनै पर्यो यति त सोच्छु कस्तो अनुभवलाई
के हुन् अहिले खाना खाएर जाने खाना खाएको सबैलाई देखाउँछ हेलो बिन्दु हेलो सबको सबको फ्यामिली ग्यादरिङ खानु त छ त अनि के हो कसो के हो कहाँ ओहो युट्युबमा ट्याक्क ल मान्छेले खायो आम्मा दुइटा गोचारहरूले त डर खाएर अन्त हे जय साहब मेरो बहिनीलाई गाली नगर्दिनु दुःख नदिनु भन्ने नाति साह्रो नि कर्ता म दुःख दिने छैन दुःख दिने छैन ल अब त्यो सोचे लगाउनुको पोत लगाइदिनु हुन्छ कहिले दामी दामी जाओस् है पैसाको स्किल लभिले रह्यो अझ खोज्नुपर्छ
Oh, my God.